नमस्कार रातोपाटी अर्थसम्वादमा स्वागत छ आज हामी आजको श्रृङ्खला हाम्रो देशको अर्थतन्त्र र आगामी बजेट विशेष हुनेछ आजको कुराकानीमा हामी पूर्व अर्थ राज्य मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणासँग छौँ स्वागत छ अर्थसम्वादमा हस् धन्यवाद वर्तमान सरकारले सत्ता सम्हालेको तिन वर्ष पुरा भएको छ यो सरकारले सत्ता सम्हाल्दै गर्दाखेरि यसले यो सरकारले पछ्याएको अर्थनीतिलाई यहाँले कसरी हेर्नुहुन्छ होइन यो सरकारले चाहेको के भन् भन्ने कुरोमा पनि अलिकति प्रश्नता छैन अहिले धेरै कुरा हाम्रो अर्थतन्त्र अत्यन्तै अर्थ अर्थ माथि गइसक्थ्यो तर कोभिडको कारण सबै बिग्रियो भन्ने किसिमको एउटा कुरा छ त्यसमा धेरै दे तथ्य छैन किनभने हामीले हेऱ्यौँ भने कोभिड आउनु अगाडिको हाम्रो अर्थतन्त्रको परिस्थिति यो सरकार आएको डेढ वर्ष र हामीले सरकार छोडेको बेलाको परिस्थितिलाई हामीले नाप्यो भने परिस्थिति चुनावी सरकारले छोड्ने बेलामा परिस्थिति आर्थिक परिस्थिति हाम्रो राम्रो थियो अहिले तपाईँको हाम्रो दुई चारवटा मुख्य मुख्य समस्या भनेको एउटा हाम्रो ट्रेड ब्यालेन्सको समस्या अहिले तपाईँको हाम्रो ट्रेड ब्यालेन्स अझै बिग्रेर गएको थियो यो सरकारले समाइसकेपछि हाम्रो इम्पोर्ट एक्सपोर्टभन्दा घट्दै गएको परिस्थिति छ हाम्रो जिडिपी ग्रोथ रेटमा पनि अलिकति स्लो डाउन गरेको परिस्थिति छ यो कोभिड अगाडिको कुरा गर्दैछु मैले तेस्रो कुरा भनेको तपाईँको हाम्रो जुन खर्च गर्ने क्षमता नभएको खर्च गर्ने क्षमता बिग्रेको भन्ने कुराहरू आएको छ तर खर्च गर्न हाम्रो ने सरकारले सकेको छैन खर्च गर्न नसकेको कारण स्थिर सरकार नभएर भन्ने थियो डेढ वर्ष स्थिर सरकार थियो झनै कम खर्च नेपाल सरकारले गरिरहेको थियो त्यसैले हामीले समग्र रूपमा हेर्दाखेरि यो सरकार विशेष गरेर के हुँदो रहेछ भने अर्थतन्त्रमा यो साइकोलोजिकली हो कि होइन अथवा उहाँहरूको व्यवहारले कम्युनिस्ट सरकार आइसकेपछि यो हाम्रो देशमा मात्र होइन अरू देशमा पनि अलिकति बिजनेस कन्फिडेन्स चाहिँ अलिकति गिरेर जाने र अर्को के देख्यो भने यो सरकार र विशेष विशेष गरेर प्रधानमन्त्रीले यो अर्थतन्त्र सम्बन्धी व्यापारीहरूलाई कर्मचारीहरूलाई मात्र होइन सबैलाई अलिकति घोच्चाएर पेलेर उहाँको जुन किसिमको व्यवहार छ त्यसले पनि एक किसिमको जुन कन्फिडेन्स आउनुपर्ने होइन ल गरिखानी गरे समय आयो भन्ने जुन आशा थियो स्थायी सरकार आइसकेपछि त्यो चाहिँ लगभग छ महिनामा सबैतिर बि बिग्रिएर गयो र हाम्रो अर्थतन्त्रलाई पनि जुन किसिमको एउटा बुस दिनुपर्ने थियो यो बुस्ट चाहिँ दिन सकेन हजुरको अनुसार जस्तै यो अहिले सरकारले कोभिडलाई बहाना बनाएर उम्कन खोजे पनि विगतका सरकारहरूभन्दा यो यो सरकारको पर्फर्मेन्स निकै कमजोर देखियो यो यो होइन हामीले के भन्ने स्ट्याटिस्टिक्स हेर्नुपर्छ त्यसैले मैले भने कोभिड आउनु अगाडि लगभग ठ्याक्कै एक वर्ष अगाडिको अर्थतन्त्रको परिस्थिति र तपाईँको शेरबहादुर देउबाले जब सरकार छोडे त्यो बेलाको परिस्थिति हेरे भने पनि जुन कुराहरू मैले गरेँ तिन चारवटा मुख्य मुख्य कुरामा त्यसले पनि स्पष्ट देखाउँछ हाम्रो जिडिपी ग्रोथ रेट पनि घटेर गएको थियो हाम्रो खर्च गर्ने क्षमता पनि झनै बिग्रेर गएको थियो स्थिर सरकार आइसकेपछि यो धेरै अन्यलमा बिग्रेका बाटोहरू पनि बन्थ्यो भन्ने थियो बन अहिले त्यो बनेको छैन आजको दिनसम्म मेरै क्षेत्रमा त्यो गोदावरी र चापागाउँ जानेमा लगभग तिन वर्ष लागिसक्यो बाटो बन्न अझै बनेको छैन त्यसैले मैले मा, भनेको कुरा चाहिँ के हो भने तथ्याङ्कमा हेरौँ हामीले सरकार छोड्ने बेला र कोभिड आउनु अगाडि mm. परिस्थिति हामीले इकोनोमिक परिस्थिति हेऱ्यो भने लगभग त्यही कुरा देखिन्छ पूर्व अर्थमन्त्री युवराज खतिवडा अर्थमन्त्री भएसँगै उहाँले बट विगतको सरकारले सञ्चालन सा, गर्दाखेरि देशको अर्थतन्त्र चाहिँ तात नै पल्टेको भनेर स्वेतपत्र नै जारी गर्नुभएको थियो जति बेला चाहिँ भर्खरै काङ्ग्रेसले छोडेको थियो उहाँ अर्थमन्त्री भएर आउनुभएको थियो त्यो विषय होइन उहाँले भने जस्तो हो होइन अब त्यो त्यो उहाँले जुन अर्थतन्त्र त्यो श्वेत स्वे स्वेत पत्र जुन जारी गर्नुभएको थियो त्यो स्वेत पत्र जारी गरेको आधार लिए पनि हामीले चाहिँ त्यसलाई चेरी चेरिपिकिङ भनेको थियो किनभने राम्रो राम्रो कुरा लुकाउने नराम्रो मात्र देखाउने त्यो स्वेत पत्र र त्यसको भर्सना काङ्ग्रेसले मात्र होइन सबै अरू अर्थ अर्थविदहरूले अर्थ पनि त्यसको चाहिँ भर्सनै गरेको थियो उहाँकै पार्टीसँग र उहाँ नै कम्युनिस्ट सिद्धान्त अथवा लेफ्ट लिनिङ बुद्धिजीवीको पनि लगभग त्यही भर्सना थियो तर त्यसलाई स्वेत पत्रलाई आधार मानेर डेढ वर्ष दुई वर्ष दुई वर्षपछिको परिस्थिति हेऱ्यो भने झनै बिग्रेर गएको छ त्यसैले तपाईँको उहाँले भन्नुभएको कुरा एक ठाउँमा छ तर रियालिटी देशको रियालिटी भन्यो अर्कैतिर गइरहेछ वर्तमान सरकारकै कुरा गर्दा उसले समाजवाद उन्मुख अर्थनीति भनिरहेको हुन्छ अर्थ समाजवाद उन्मुख अर्थतन्त्रलाई चाहिँ समाजवाद उन्मुख बनाउने भनिरहेको छ यो त्यस हजुरको कुरा सुन्दा त यो त एक लागु कुनै पनि अवस्थामा भएको देखिँदैन अथवा यसलाई पछ्याएको देखिँदैन त्यस्तै हो होइन लगभग उहाँहरूको अर्थनीतिमा खास परिवर्तन आएन काङ्ग्रेसले का, का, काङ्ग्रेसले जे गरेको थियो उहाँहरूले पनि त्यही कन्टिन्यू गर्नुभयो धेरै कम्युनिस्ट सरकारहरू कोलेसन सरकारहरू योभन्दा पहिला भने उहाँहरूको भनाइ हामीहरूको फुल पावर छैन फुल मेजोरिटी छैन हामीले के गर्न सक्छौँ भन्ने कुरा हो यसपालि उहाँहरूको बहुमत झन्डै दुई तिहाईको बहुमत बलियो सरकार थियो र त्यो हुँदाहुँदै पनि एउटा उहाँहरूले जहिले पनि भन् भनेका थिए विभिन्न यो पब्लिक सेक्टर कम्पनीहरूलाई निजीकरण काङ्ग्रेसले गर्यो भन्ने कुरा गरेका थियो mm. र हाम्रो तथ्याङ्कको अनुसार लगभग बिसदेखि बाइस अरब रुपियाँ नेपाल सरकारले खर्च गरेर जुन हामीले प्राइभेटाइज गरेका सरकारी कम्पनीहरूलाई सरकारले बाइब्याक गर्न सक्ने परिस्थिति थियो बिस बाइस अरब भनेको लगभग हाम्रो दस आठदेखि दस दिनको राजस्व कलेक्सन हो त्यो धेरै ठुलो कुरो पनि थिएन तर त्यो नारात्मै नारामै सीमित भयो उहाँहरूले त्यो पोलिटिकल नारा, नारा, नारा बनाउनु भयो किनभने उहाँहरूका अर्थतन्त्रविदहरूले पनि बुझेको छ कुनै पनि सरकारी कम्पनी नन पर्फर्मिङ सरकारी कम्पनी ले तपाईँको देशको अर्थतन्त्रलाई होइन त्यो कर्मचारी पाल्ने मात्र ठाउँ हो तर उहाँहरूले यस्तो मजाले प्रचार गर्नुभयो यो काङ्ग्रेसले सबै बेच्यो व्यापारीहरूलाई भन्ने कुरा गर्नुभयो उहाँहरूले किन्नु वा फेरि किन्न त सक्नुहुन्थ्यो नि धेरै मैले धेरै रकम पनि थियो लगभग तपाईँको दसदेखि बाह्र दिनको राजस्वको किनभने हाम्रो राजस्व आठ आठ अरब चान्चुनको छ त्यो आठ खरब चान्चुलको त्यो हिसाबले प्रत्येक दिन दुईदेखि तिन अरब उठ्नुपर्ने हो त्यो हिसाब गऱ्यो भने त एक हप्ता दस दिनको राजस्वले त्यो पुरानो कम्प... आ... कम्पनी सरकारी कम्पनीहरू त उहाँले बाइबाक गर्न सक्नुहुन्थ्यो अहिले यो कुरा उठिरहेको छ यो जस्तै उद्योग मन्त्र मन्त्रालयले एउटा समिति गठन गरेको छ त्यो समितिले गरेको अध्ययनले चाहिँ पहिला निजीकरण गरिएका कम्पनीहरूलाई चाहिँ अब सरकारले आफ्नो स्वामित्वमा फिर्ता लिन पर्यो भनिरहेको छ यो लिन पर्छ होइन यो चाहिँ हाम्रो भनाइ चाहिँ यो अव्यवहारिक हो किनभने कुनै पनि कम्पनी त्यो सरकारी कम्पनीले ओपन मार्केटमा कम्पिट गर्न नसक्ने हो भने जस्तै निजीकरण गरिएका कम्पनी पनि त जस्तै भ्रिकुटी कागज कारखानाकै कुरा गर्दा पनि मरसा मरणासन्नकै अवस्थामा छ नि त निजीकरण गरिएका कतिपय कम्पनीहरू धेरै जस्तो घाटामा पनि गएका छन् होइन निजी क कम्पनीहरू घाटा पनि गएको छ त्यो घा घाटामा गएको कम्पनीहरूलाई हामीले कसरी ट्याकल गर्ने अब म एउटा उदाहरण दिन्छु हाम्रो बाने बाँसबारी जुत्ता कारखाना त्यो बेला जब सुरु गर्यो त्यो व्यवहारिक थियो त्यसको लोकेसन पनि बाँसबारी भने एउटा काठमाडौँको एउटा कुनामा थियो एउटा ट्यानेरी चलाउन सक्ने परिस्थिति थियो तर आजको दिनमा त्यहाँ तपाईँको गनाउने जुत्ता कारखाना जुन अरू अरूको तपाईँको इन्टरनेसनल मार्केट अथवा हाम्रो लोकल गोल्ड स्टार जस्तो जुत्तासँग कम्पिट गर्न सक्ने परिस्थिति पनि थिएन त्यो हुँदा राम्रो हुन्थ्यो कि अहिले गङ्गालाल अस्पताल त्यहाँ खोलिएको छ सायद तपाईँ र मेरो परिवार अथवा हाम्रा साथीभाइहरू पनि धेरैले गएर उहाँको परिवार अथवा आफैले त्यहाँ ट्रिटमेन्ट लिएको छ त्यसैले त्यहाँ जुत्ता कारखाना चलेको भए नेपाली जनतालाई त्यसको लाभ हुन्थ्यो कि अहिले त्यो अत्यन्तै ते राम्रो अस्पताल त्यहाँ चलेको छ त्यसले बढी लाभ दिएको छ त्यसरी पनि हा हामीले हेर्नुपर्छ अहिले तपाईँको गोर्खामा म अर्थमन्त्री हुँदाखेरि पनि दसैँको ताका अहिले गोर्खा रबर टायर फ्याक्ट्री नचलेको अथवा त्यहाँ प्रडक्सन नभएको छ सात वर्ष भइसक्यो तैपनि हामीले प्रत्येक वर्ष तलब खुवाइरहेछौँ त्यो तलब खुवाएर त्यो पैसा कहाँबाट गइरहेछ त्यो तलब भने सरकारको पैसा होइन त्यो सरकारको पैसा भने त हामी नेपाली जनताले राजस्व तिरेको पैसा त्यसैले सरकारी कम्पनीहरू पनि हो अब विद्युत प्राधिकरण अथवा तपाईँको टेलिकम जस्ता कम्पनीले त्यसले तपाईँको पर्फर्मेन्स दिएका छ एनटिसी र रा, एनसएलको राम्रै कम्पिटिसन भइरहेछ त्यसलाई हामीले प्राथमिकता दिने हो तर चल्दै नसक्ने परिस्थितिका कम्पनीहरू होइन तिनीहरूलाई मध्ये जबरजस्ती चलाएर त्यहाँ तपाईँको राजनीतिक कार्यकर्तालाई भर्ना गरेर मात्र तपाईँको हुँदैन त्यसैले म यो सरकारलाई च्यालेन्जै गर्छु च्यालेन्ज गर्छु किनेर हेर्नुहोस् त उहाँहरूले गर्ने हो कि होइन नत्र तिन वर्ष भइसक्यो के हेरेर बसेको छ उहाँहरूले रिपोर्ट निकाल्नुहुन्छ त्यो रिपोर्ट फेरि तिनै थन्किन्छ किन्यो भने त राम्रै हो चलाउन सक्यो भने त राम्रै हो तर अहिलेको परिस्थिति र जुन बेला त्यो सुरु गरेको थियो कालमा जुन बेला सुरु गरेको थियो त्यो बेलाको देशको परिस्थिति पनि र तपाईँको हाम्रो आर्थिक परिस्थिति पनि इन्टरनेसनल इकोनोमी पनिमा अत्यन्तै परिवर्तन आइसक्यो त्यसैले हामीले जे जसो नारा गरे पनि नेपाल जस्तो देश जहाँ हाम्रो अर्थतन्त्रले इन्टरनेसनल इकोनोमीलाई असर पार्दैन हामीले धेरै जसो हाम्रो बाध्यतावश हामीले जुन ट्रेन्ड जतातिर खोला बग्या छ हामी त्यतैतिर बग्ने बग्न पनि सिक्नुपर्छ हामी चाइना होइन हामी अमेरिका होइन हामी इन्डिया होइन जर्मनी होइन जसको एउटा निर्णयले ग्लोबल इकोनोमीलाई नै असर पार्छ हामीले त्यो गर्न सक्दैनौँ हाम्रो व्यवहार हाम्रो वास्तव वास्तविकता के हो भनेर नेपाली पोलिटिसियनहरूले ब्युरोक्रट्सहरूले बुद्धिजीवीले पनि बुझ्न चाहिँ जरुरी छ नारामा नारा, नारा लाएर भोट लिने मात्र काम जुन कम्युनिस्टहरूले गरिरहेछ सरकारमा आएर लगभग ठ्याक्कै काङ्ग्रेसले जुन अर्थतन्त्र तय गरेर अगाडि बढाएको थियो जुन गिर्जाप्रसाद कोइराला पहिलो प्रधानमन्त्री जनआन्दोलनपछि प्रद पहिलो प्रधानमन्त्री आइसकेर उहाँले जुन अर्थतन्त्रमा एउटा परिवर्तन ल्याउनुभयो लाइसेन्स लाजबाट खुल्ला अर्थतन्त्रतिर उहाँ लाग्नुभयो एकैचोटि होइन बिस्तारै बिस्तारै लाग्नु भएको छ लगभग त्यही नीति बाबुराम प्रधान अर्थमन्त्री हुँदा पनि वर्षमान अर्थमन्त्री हुँदा पनि सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा पनि भरत मोहन अधिकारी अर्थमन्त्री हुँदा पनि खास उहाँहरूले आफ्नै नीति लागु गर्न सक्ने परिस्थिति पनि थिएन उहाँहरूले आँट पनि गर्नु भएन युव न त हाम्रो बुद्धिजीवी हाम्रो अर्थमन्त्री युवराज कतिवाडाले केही गर्न सक्नुभयो जे काङ्ग्रेसले गरे त्यो लगभग त्यही फलो गरे अरू अन्य सरकारहरूको कमजोरी देखाइरहँदाखेरि काङ्ग्रेसले नै सरकारी सम्पत्तिका समितिका सम्पत्तिहरू बेचेर खायो भन्ने आरोप पनि त छ नि त्यसैले आरोप छ मैले भनिहालेँ त्यसमा तर्क छ हामीले बेचेर नखाएको भए होइन हाम के अरे हामीले बेच त्यो अर्थ हामीले ती कम्पनीहरू नन पर्फर्मिङ कम्पनीहरू नबेचेको भए आजको दिन पनि तपाईँ र मेरै खल्तीबाट नेपाली जनताकै खल्तीबाट पैसा निकालेर त्यो कर्मचारीहरूलाई खुवाउनु परिरहेको हुन्थ्यो बेचेकै सम्पत्तिमा पनि अब बाँसबारी बाहेक उदाहरण दिन मिल्ने चाहिँ कुन छ अब गोर्खा के अरे रबर फ्याक्ट्री ऊ के अरे हाम्रो गोर गोरखाली टायर अझ yes. अझै पनि अलमलेर बसिरहेछ प्रत्येक वर्ष हामीले तलब त्यहाँ दिइरहेछौँ कतिपय फ्याक्ट्री म मा मान्छु निजीकरण गरिसकेपछि उहाँहरूले चलाउन सक्नु भएन नचलाउन सक्नु भएको कम्पनीमा हामी सरकारले त गएर त्यहाँ त पैसा हालेर तलब तिर्दिने बिजुलीको बिल तिर्दिने त्यो परिस्थिति त आएको छैन नि होइन निजी कम्पनीले पनि कतिपय निजीकरण हुने बित्तिकै सबै प्रफिटमा त जाँदैन तर सरकारले चलाउन नसकेका कम्पनी निजी प्राइभेट सेक्टरले पनि चलाउन सकेन तर प्राइभेट सेक्टरले नचलाउन सक्यो भने त प्राइभेट कम्पनी अथवा त्यहाँको प्रोपराइटरको नोक्सान भयो नि हाम्रो नोक्सान त भएन नि सरकारको नोक्सान हाम्रो पैसा त गएन नि कर करको पैसा त हामीले कर्मचारी अथवा त्यहाँको बिजुली अथवा पानी अथवा त्यो फ्याक्ट्रीको मेन्टेनेन्सको निम्ति हामी होइन प्राइभेट सेक्टर हाम्रो जनता हो त्यो हाम्रो पैसा होइन नि प्राइभेट सेक्टर भने त्यो व्यक्तिको पैसा हो नि सरकार भनेको हाम्रो पैसा हो सरकारमा कर बुझाएको सरकारको मात्र होइन सरकार भने हामी हो नि जनता हो नि हामीले भ्याट दिएको पैसा अहिले तपाईँले एउटा घडी किन्नु भयो भने त्यसमा त तेह्र प्रतिशत भ्याट त्यो हाम्रो पैसा सरकारको ढुकुटीमा गइरहेछ त्यसैले हामी क्लियर हुनुपर्छ सरकारको पैसा भने त्यो छुट्टै होइन हाम्रै हो त्यो तर प्राइभेट सेक्टरको मेरो पनि प्राइभेट बिजनेस छ त्यसमा नोक्सान पनि मेरो अथवा मेरो पार्टनरको फाइदा पनि मेरो हो त्यसमा फाइदा भयो भने सरकारलाई पनि हामी कर तिर्छौँ फाइदा भएन भने हामी कर तिर्दैनौँ त्यो बोझ सरकारले बोक्नु परेन त्यसमा चाहिँ हामी क्लियर हुनुपर्छ अब अलिकति फरक पर्छ यो कोरोना पछि चाहिँ देशको अर्थतन्त्रलाई अर्थतन्त्र कस्तो अवस्थामा रहेको हजुरले पाउनु भएको छ र अब आगामी दिशा चाहिँ यो अर्थतन्त्र उकासनतर्फ कस्तो हुनुपर्नेछ हेर्नुहोस् अहिले हाम्रो अर्थतन्त्र यो एक वर्षमा विशेष गरेर कोरोना फ्याक्टर भन्दा पनि जुन किसिमले यो नेपाल सरकारले लकडाउन गर्यो त्यसले अत्यन्तै ठुलो समस्या ल्याएको छ किनभने कोरोनाको समस्या छ तर कोरोनाबाट नेपाली जनता कति मृत्यु भयो त्यसको सङ्ख्या र कोरोनाको कारणले कति त्यहाँ महिला हिंसाहरू डोमेस्टिक भाइलेन्सहरू घरमा भए कति युवा साथीहरू बेरोजगारी भए कति विद्यार्थीहरू अल्पत्र परे कति तपाईँको मजदुरी गर्ने साथीहरूले खान पाएन कति काठमाडौँमा मजदुरी गर्ने साथीहरू जुत्ता नलाइकन हिँडेर घर जानुपर्ने परिस्थिति आयो त्यो सरकारको मिसमे म्यानेजमेन्टको कारण हो हामीले भन्दै भन्दैआथथी मैले पनि विभिन्नचोटि भनेको थिएँ लकडाउन हाम्रो समस्या होइन त्यसैले सायद लकडाउन नभएको भए हाम्रो अर्थतन्त्रले यत्रो हिट लिन प पर्ने पर परिस्थिति छैन लकडाउन खुलिसकेपछि आजको दिनमा लगभग धेरै सेक्टरहरू अलमोस्ट फुल क्यापेसिटीमा काम गर्न सुरु गरिसकेका छन् दुईवटा सेक्टर बाहेक एउटा पर्यटन टुरिज्म र एउटा सिभिल एभिएसन यातायातमा पनि रोड ट्रान्सपोर्टेसन ट्रक ट्याक्सी बसहरू लगभग फुल क्यापासिटीमा चल्न सुरु गरिसके तर प्लेन सिभिल एभिएसनमा चाहिँ त्यो समस्या अझै अझै देखाएको छ त्यसैले दुईवटा सेक्टरबाट अझै पनि <coughs> उद्योगको क्षेत्रमा पनि सत प्रतिशत उद्योगहरू सञ्चालन प्रतिशत नभए पनि लगभग फुल क्यापेसिटीमा जानी परिस्थितिमा पुगिसकेको भन्ने मेरो रिपोर्ट छ अहिले वर्ल्ड ब्याङ्कको रिपोर्ट आएको छ अहिले आउने टु थाउजन्ड ट्वेन्टी वानमा हाम्रो जिडिपी ग्रोथ रेट टु पोइन्ट सेभेन पर्सेन्ट हुन् हुन्छ भन्ने छ त्यो तथ्याङ्कभन्दा मेरो फेरि यो देशमा लकडाउन नभए पनि र केही न केही ठुलो उपद्रव यो सरकारले नगरे भने टु पोइन्ट सेभेन होइन हाम्रो यो आ, यो वर्ष पनि झन्नै झन्नै पाँच प्रतिशतसम्म हाम्रो जिडिपी ग्रोथ रेट हुन सक्ने परिस्थिति छ हामी नेपाली नेपाली काङ्ग्रेस सरकारमा भएको भए हामीहरूले अर्थ मन्त्रालय चलाउनु पाएको भए र लकडाउनको विषय चाहिँ कोरोनाको विषय चाहिँ यो सरकारको हातमा पनि छैन हाम्रोमा पनि होइन तपाईँहरूकोमा पनि होइन तपाईँको अमेरिकाको राष्ट्रपतिको हातमा पनि छैन तर कोरोनाको जुन यो डर छ यो धेरै घटिसक्यो भ्याक्सिनहरू पनि आइसक्यो हाम्रो मेडिकल आ, सेक्टर पनि यस एस, यसको बारे उहाँहरूलाई पनि अध्ययन भइसकेको छ त्यसैले जुन सेकेन्ड अथवा थर्ड वेभको कोरोनाको समस्या पनि पहिलाको जस्तो यसले तहल्का मचाउँदैन भन्ने मेरो व्याख्या हो के हुन्छ मलाई थाहा छैन त्यसैले यो आजको परिस्थितिमै यो हाम्रो <coughs> यो कोरोना लगभग हाम्रो अर्थतन्त्र अगाडि बढे भने सरकारको कारण होइन हाम्रो देशमा भाइब्रेन्ट प्राइभेट सेक्टर छ त्यसैले यो आ, यो वर्ष टु थाउजन्ड ट्वेन्टी वान मा पनि हाम्रो जिडिपी ग्रोथ पाँच प्रतिशतसम्म पुग्न सक्छ तर त्यो काङ्ग्रेसले सत्ता सम्हाल्नुपर्छ का सत्ता सम्हाल्नु पर्दैन सत्ता सम्हाले मान्छेले अलिकति व्यवहारिक भएर धेरै उतुल पुतुल नगरीकन धेरै गाली गरी न नगरीकन र तपाईँको कोरोनालाई राजनीतिक मुद्दाको एउटा अवसरमा अहिले यो सरकारले के गराएको छ भने कोरोना भन्यो लकडाउन भन्यो अनि कुर्सीतिर झगडा गर्ने मैले केपी ओलीलाई मात्र भने होइन उहाँका नेकपाका अहिले उहाँसँग नमिल्ने प्रचण्ड र हाम्रो माधव नेपालले पनि उत्ति नै झलनाथ खनालले पनि उत्ति नै यसको जु जिम्मेवारी लिनुपर्छ किनभने नेपाली जनताले केपी ओलीलाई भोट दिए होइन नि नेपाली जनताले त ल स्थायी सरकार गठन गर भनेर र कम्युनिस्टका पार्टीको गठबन्धनलाई दिएको हो त्यसैले यो फेलियर यो सरकारको फेलियर केपी ओलीको ओली सबभन्दा बढी जिम्मेवारी केपी ओलीले लिनु पऱ्यो तर अरू नेताहरूले पनि लिनुपर्छ तर मैले भन्न खोजेको हाम्रो धेरै केही नगरी पनि केही नगरेर पनि सहज रूपमा यो हाम्रो सरकार र कर्मच र ब्युरोक्रेसीले सहज रूपमा मात्र अगाडि बढ बड़, बढे पनि लगभग हाम्रो जिडिपी ग्रोथ रेट चाहिँ मेरो विचारमा पाँच प्रति प्रतिशत पुग्नुपर्छ किनभने एक किसिमले यो छ महिना हाम्रो इकोनोमी ठप्पै भइसकेपछि अलिकति ग्रोथ यो जुन हामीले भी ग्रोथ भन्छौँ नि यो त भिसेप हुने कुरो छैन किनभने अहिले धेरै समयसम्म युसेपै भइसक्यो यो लामो ब बटममा हामी खेलिरहेछौँ तब जब उकालो लाग्छ चा, यो चाहिँ राम्ररी उकालो लाग्न सक्ने परिस्थिति छ र यसलाई राम्ररी म्यानेज गरेर रा, हाम्रो प्राइभेट सेक्टर लगायत हाम्रो जुन एउटा युवाका युवा साथीहरू छन् अहिले जुन अहिले मार्केटमा उहाँहरू अध्ययन सकाएर आइरहेछ त्यो न्यु स्टार्टअपहरूलाई पनि मौका दिए भने कतिपय कुरा तपाईँ मैले उहाँहरूको कुरै बुझ्न सक्दिनँ उनीहरूको उहाँहरूको जुन आइडिया छ त्यो अत्यन्तै हाम हामीभन्दा पनि उनीहरू बढी क्रिएटिभ छन् र त्यो सेक्टरलाई पनि हामीले अगाडि बढ्न दियो भने अहिले हाम्रो रेमिटेन्सको पनि रेमिटेन्स हाम्रो रिपोर्ट नेपाली काङ्ग्रेसले पनि जुन रिपोर्ट डक्टर रामशरण मत अन्तर्गत हामीले रिपोर्ट एउटा सरकारलाई पेस गरेका थियौँ पब्लिकमा पनि त्यो रिपोर्ट ल्याएको थियौँ हाम्रो भनाइ चाहिँ के थियो भने रेमिटेन्स चाहिँ खत्तमै हुन्छ भन्ने जुन सबैको प्रक्षेपण नै त्यही थियो त्यो थियो त्यो भएन कि रेमिटेन्स चाहिँ ठिक ठिकै भएको छ तर एउटा अहिले समस्या चाहिँ हाम्रो यसपालिको बर्खा पनि धेरै राम्रो भएन र विशेष गरी हिउँदी बर्खाको पनि अलिकति यसले समस्याले एग्रिकल्चर आउटपुट चाहिँ अलिकति घट्न सक्ने परिस्थिति छ तर म चाहिँ पोजिटिभै छु यो सरकारले अलिअलि म्यानेज धेरै पनि म्यानेज गर्नु पर्दैन यो आश, न, आशा सरकारबाट काङ्ग्रेसले होइन कोहीले पनि धेरै आशा गरेका छैन सामान्य रूपमा यसले म्यानेज गरेर बरु त्यो कर्मचारीहरूलाई नै चलाउन दिए भने अहिले तपाईँको हाम्रो धेरै सेक्टरहरू त्यो स्टिल होस् सिमेन्ट होस् धेरै उद्योगहरू अलमोस्ट फिफ्टी हन्ड्रेड पर्सेन्ट क्यापेसिटीमा काम गर्न सुरु गरिसक्यो हजुरको अनुसार ओल्ड ब्याङ्कले गरेको प्रक्षेपण चाहिँ ग्रोथ रेटलाई लिएर गरेको प्रक्षेपण नै कम भयो कम भयो त्यो कम भएको छ हामीले सायद तपाईँहरूले पनि हाम्रो सेन्ट्रल स्टेटिस्टिक स्ट्याटिस्टिक ब्युरोका हाम्रा नेपाली साथीहरूसँग कुरा गरे पनि सायद उहाँहरूले पनि टु पोइन्ट सेभेन पर्सेन्ट चाहिँ कम हो कि भन्ने कुरा गर्ला भन्ने मलाई लागेको छ है अब सरकार बजेट निर्माणको तयारी गरिरहेछ okay. आगामी वर्ष बजेटको निर्माण भइरहेछ अबको बजेट कस्तो हुनुपर्छ यसमा समेट्नै पर्ने विषयहरू चाहिँ के के हुन् विशेष गरेर अहिले अब यो कोरोनाले हामी सबै नेपालीलाई मात्र हामी सबैलाई हाम्रो जुन वे अफ थिङ्किङ वे अफ लाइफमा नै परिवर्तन ल्याएको छ त्यसैले विशेष गरेर यो आउने बजेटमा पनि पहिलाको बजेट जस्तै हाम्रो स्वास्थ्य सेक्टरलाई चाहिँ अलिकति उहाँहरूले प्राथमिकता दिनुपर्छ देला पनि भन्ने मलाई लागेको छ र अर्को कुरा चाहिँ यो जुन हाम्रो पूर्वाधारमा चाहिँ हामीले बढी कन्सन्ट्रेट गर्नुपर्छ सफ्टवेयरभन्दा पनि हार्डवेयरमा हामी केन्द्रित हुनुपर्छ र मैले हामीले तपाईँको बिपी कोइरालाको समयदेखि पञ्चायतकालदेखि हाम्रो जुन हाम्रो अर्थतन्त्र इकोनोमीको एउटा एक गोल्डन पिरियड भन्छ नि त्यो गिरिजाप्रसाद पहिलोपटक प्रधानमन्त्री भइसकेपछि लगभग पाँच छ वर्षमा त्यो बेलामा पनि हामीले राम्ररी पैसा खर्च कहिले पनि गर्न सकेका छैन एभरेजमा हामीले असी प्रतिशतभन्दा पैसा खर्च गर्न सकेको छैन त्यसैले हामी अहिले सबै पार्टीहरू चाहिँ हाम्रो पैसा राम्ररी कस कसरी खर्च गर्ने अहिले धेरैजसो देशमा मैले अमेरिका र बेलायतको कुरा गरेँ होइन भारतमा बङ्गलादेशमा चाइनामा यो वर्षको बजेट होइन अर्को सालको बजेट समेत क्रेडिटमा खर्च गरिरहेको परिस्थिति हामीले देखिरहेको छौँ त्यसैले यसको निम्ति मुख्य जिम्मेवारी चाहिँ हाम्रो ब्युरोक्रेसी चाहिँ हाम्रो अत्यन्तै कमजोर भएको छ हाम्रो प्लानिङ कमिसनको क्यापेसिटी पनि बढाउन अत्यन्तै जरुरी छ हाम्रो धेरै योजनाहरू यसमा के सर्वे प्लानिङ केही नभइकन सिधै राजनीतिक अब तपाईँले उदाहरण देख्नुभयो हाम्रो देशको प्रधानमन्त्री सिधै प्रधानमन्त्री बालुवाटार र सिंहदरबार अफिसले झापाको उहाँको क्षेत्रमा यो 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 योजना यो हाल भनेर प्लानिङ कमिसनमा पठाछ त्यसरी चल्दैन हेर्नुहोस् बहिनी के हुनुपर्छ भने कुनै पनि योजना त्यो बाटोको योजना होस् एयरपोर्टको योजना होस् खानेपानीको योजना होस् त्यहाँका सम्बन्धित जिल्लाका पालिकाका रिपोर्ट अनुसार त्यो अध्ययन गरेर सर्वे गरेर त्यो तलबाट माथि आउनुपर्छ सिधै प्रधानमन्त्री कार्यालयबाट अथवा कुनै एउटा मन्त्रीको कार्यालयबाट अथवा कुनै एउटा शक्तिशाली मन्त्रीको सिफारिसमा योजना हाल्देऊ भनेर हाल्ने बित्तिकै यो त्यो योजना कहिले पनि हामीले गर्न सक्दैनौँ एक अर्को समस्या हामीले के देखाएको छ भने यो सानो प्रोजेक्टमा मात्र होइन ठुलो प्रोजेक्टहरूमा पनि हाम्रो राष्ट्र गौरवको योजनाहरू पनि धेरै राष्ट्र गौरवको योजनाहरू भनौँ न दस अरबको योजना बनाएको छ तिन वर्षमा सकाउनु गौुरु� पर्छ भने त्यो सकिसकेपछि त्यो सकिन छ म छ वर्ष लाग्ने र दस अरबको बजेट गएर तिस अरब हुने त्यो परिस्थिति पनि छ त्यो कमजोरी फेरि राजनैतिक पार्टीका नेताहरूको कमजोरी होइन त्यो त कर्मचारी साथीहरूको जसले सर्वे गर्यो नि उनीहरूको कमजोरी हो नि एउटा प्रोजेक्ट त्यस्तो हुनसक्छ दुईवटा प्रोजेक्ट हुनसक्छ अस्सी प्र प्रतिशत प्रोजेक्ट नेपाल सरकारले लालु ला, ला, लागू गरेको योजना त्यो बाटोको होस् मेरै क्षेत्रमा कान्ति लोकपत म हुँदाखेरि म सांसद हुँदाखेरि त्यसलाई ब बहुवर्षीय योजनामा हामीले राख्यो त्यो तिन वर्षमा सकिनुपर्ने चार अरबको थियो तर लड्किरहेछ अहिलेसम्म त्यो गल्ती भनेको जुन योजना सर्वे गर्यो प्लानिङ गर्यो त्यसमा कमजोरी भयो हो नि त्यसैले धेरै योजनाहरू अहिले विशेष गरेर ठुला योजना जहाँ अध्ययन र होमवर्क पुगेको छ त्यस पनि त्यो त्यो योजनाहरू पनि ढिलो पनि हुने त्यो बजेट एलोकेसनभन्दा लगभग हन्ड्रेड पर्सेन्टै बढी पैसा खर्च हुने त्यो कमजोरी फेरि राजनैतिक नेतृत्वको होइन यो अहिले रुलिङ पार्टीको पनि होइन जुन मन्त्रालय अन्तर्गत योजना बनेको छ त्यो मन्त्रालय र प्लानिङ कमिसनको कमजोरी हो त्यो त्यसैले अत्यन्तै जरुरी छ हाम्रो ब्युरोक्रेसीको क्यापेसिटी पनि बढाउनु पर्छ तर त्यो तत्कालीन गर्न नसके भने हामीले बाहिरबाट ब्युरोक्रेसी बाहिरबाट नेपालभित्रका नेपाली एक्सपर्टहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ अथवा विदेशीहरू ल्याएर पनि बरु अलि राम्रै पैसा तिरेर रा, गरे भने यसले फाइदा हुन्छ नेतृत्वले पनि काम गर्न नसकेकोलाई त कडा रूपमा प्रस्तुत भएर कारवाही गर्न दिन सक्छ नि त जस्तै यो मेरो पार्टीको यसलाई नगर यो हो यसलाई गर भनेर त्यो नभन्न पर्ने हो तर त्यो अझै पनि छ यसले गर्दा पनि कता कता समस्या यसले गर्दा केही हदसम्म तपाईँले भनेको कुरा ठिक हो तर जसको कपेसिटी अथवा क्षमतै नभए मान्छे त्यहाँ पुगेको छ र एक दुईजना त्यस्तो भएको भए एउटा कुरा हो तर अधिकांश यो ठुला योजनाहरू त्यही परिस्थितिमा छ भने त हाम्रो जुन काम गर्ने शैली अथवा काम गर्ने हैसियत हाम्रो ब्युरोक्रेसीको नभएको देखियो नि अब त्यसलाई हामीले जबरजस्ती कान निमठेर अब कुनै विद्यार्थीले बिचरा बल्ल बल्ल राम्ररी घोकेर रा पढ्यो भने सेकेन्ड डिभिजन ल्याउँछ त क्लासमा फर्स्ट आउनु पऱ्यो भनेर जति कान निमठे पनि सकिन्न नि किनभने उसको क्षमता त्यही हो हामी पनि विद्यार्थी पढ्दाखेरि क्लासमा कोही चाहिँ दुई घन्टा पढेर फर्स्ट आउँथे कोही चाहिँ बिचरा दस घन्टा घोटेर पढेर सबै घोकेर आउँथे लेख्ने बेलामा सक्दैनथे त्यही हो नि त्यसैले यसको कपेसिटी नबढाइ हुँदैन र तत्कालीन त्यो कपेसिटी आजको भोलि बढाउन पनि सक्दैन राजनीतिक दबाब अथवा राजनीतिक पेचकस गरे पनि त्यो सकिन्न त्यसैले हामीले एउटा प्लानिङ कमिसन र हाम्रो ब्युरोक्रेसीको क्यापेसिटी बढाउने साथसाथै त्यो बढाउनको निम्ति आजको भोलि बढ्दैन दस पन्ध्र वर्ष लाग्छ तर त्यो दस पन्ध्रको वर्षको समयमा चाहिँ हामीले आ, नेपाल नेपाली नेपाल, नेपाल सरकारको कर्मचारी बाहेक पनि बाहिर गएर पनि त्यो एक्सपर्ट नलेज चाहिँ लिनु पर्छ र त्यति नमात्र नभएर हामीले विदेशी एक्सपर्ट अलिकति बढी पैसा तिरेर भए पनि गरे भने हाम्रो लङ टर्ममा त्यसले आर्थिक रूपमा पनि सेभिङ चाहिँ हुन्छ कि खर्च बढी हुँदैन राम्रो मान्छेलाई योजना बनाउन दिएर राम्रो योजना धेरै पैसा तिरेर गरे भने त्यसले तपाईँको योजना राम्ररी इम्प्लिमेन्ट भयो भने आर्थिक रूपमा त्यसले फाइदै गर्छ यो वाम सरकार अथवा कम्युनिस्ट सरकार नै भनौँ न चुनाव आउने बेलामा उसले आफ्नो मतदा मत चाहिँ मत आफ्नो पक्षमा पार्नको लागि सामाजिक सुरक्षा भत्ता सामाजिक भत्ताको विषयहरू उठाइरहेको हुन्छ विशेष गरी वृद्ध भत्ताको कुरा अस्तिमा मा मात्रै पनि प्रधानमन्त्रीले यो विषय उठाउनु भएको छ जबकि उहाँले नै अब चुनावमा जानुपर्छ भनिरहनु भएको छ चुनावमा जानुपर्छ भनिरहँदा रहँदै अब वृद्ध भत्ताको कुराहरू उठाइरहनु भएको छ यही नारालाई लिएर कम्युनिस्टले चुनाव जित्यो पनि विगतमा हामीले हेऱ्यौँ होइन अब यो वृद्ध भत्ता बढ्यो भने पाँच हजार पुर्यायो भने राज्यलाई कतिको भार पर्छ यो आवश्यकता हो कि होइन अलिकति बताइदिनुहोस् न वृद्ध भत्ता दिनु आवश्यक हो तर वृद्ध भत्ता दिँदाखेरि चाहिँ मेरो विचारमा अब मेरो बुवा मुवा हुनुहुन्छ बुवा असी वर्ष पुग्नुभयो मेरो मुवा असी दुई बुवा पुग्नुभयो अस्सी वर्ष पुग्नु भएको छ मेरो मुवा तर दुवैजना उहाँहरूलाई वृद्ध भत्ता चाहिँदैन वृद्ध <laughs> भत्ता आजको दिनसम्म उहाँहरूले भएको छैन होइन त्यसैले अब वृद्ध भत्ता पनि हामीले को कोलाई दिने भन्ने कुरा पनि अलिकति क्लियर हुनुपर्छ अहिले तपाईँको हामीले साठी वर्षप्रति वृद्ध भत्ता चाहिन्छ बाँडिरहेछौँ त्यो वृद्ध भत्ताको उमेर पनि अलिकति बढायो भने त्यसले अलिकति उपयुक्त किन हुन्छ भने अहिले धेरैजसो सहरका अलिकति हुने खाने मान्छेको अलि बढी समयसम्म उहाँहरूको लाइफ लन्जिभिटी हुँदो हुँदोरहेछ तर पाहाडमा धेरैजसो मान्छेहरू अलिकति गरिबहरू अलिक चाँडै बित्ने पनि हुन्छ किनभने उहाँहरूसँग जुन किसिमको मेडिकल uh, फेसिलिटीदेखि uh, अरू खानापिनाको पनि जुन किसिमको सुविधा उहाँहरूसँग कम हुन्छ त्यसैले हामीले चाहिँ वृद्ध भत्ता पनि अलिकति उमेर पुगेको मान्छेलाई दिन सक्यो भने चाहिँ त्यसले वर्गलाई दिने जस्तै हजुरको आमाबाउलाई चाहिएन विनोद चौधरीको आमाबाउलाई किन चाहियो उहाँहरू वर्गलाई वर्ग छुट्याएर छुट्याउन सक्यो भने त अत्यन्तै राम्रो फेरि राज्यले नागरिकलाई छुट्याउनु मिल्दैन नि होइन त्यसैले तपाईँ त्यसैले तपाईँले यो चाहिँ अलिकति हामीले फराकिलो हिसाबले हेर्नुपर्छ वृद्ध चा, मुआबुवालाई चाहिँ केही किसिमको सुविधा सरकारले चाहिँ दिनुपर्छ चा. यो सुरु गरेको काङ्ग्रेसकै टाइममा सुरु गरे हो तर यसलाई मजाले प्रचार नेकपाले एमालेमा कम्युनिस्टहरूले गर्यो त्यसमा हाम्रो आपत्ति छैन उहाँहरूको यो राजनीति हो हजुर आगामी बजेटलाई लिएर काङ्ग्रेसभित्र चाहिँ कस्तो तयारी भएको छ अहिले हामीले अब हेर्नुहोस् हामी मेन्टली काङ्ग्रेस हामीले चुनाव हारिसकेपछि पाँच वर्ष विपक्षमा बस्ने मेन्टली हामी तयार छौँ आजको पनि दिन पनि म भन्न चाहन्छु आवश्यक परे भने मात्रै र राजनीतिक परिस्थिति मिले भने मात्रै सरकारमा जानै हुँदैन भन्ने पक्षमा म छुइनँ तर पार्टीले पार्टीले निर्णय गरेको छ तर हामी पार्टी क्लियर छ अहिलेको प्रधानमन्त्रीको राजीनामा माग्न पऱ्यो यो प्रधानमन्त्रीले हदै गरे हामीले धेरै हदसम्म यो प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री हो नि भनेर हामीले त्यसलाई हामीले रिस्पेक्ट पनि गरेको तर यो प्रदा यो चाहिँ हद एउटा सीमाभन्दा माथि गइसकेपछि अब हामीले यो प्रधानमन्त्रीको पनि राजीनामा मागेका छ र हाम्रै नेतृत्वमा सरकारमा जाने भन्ने कुरो पनि छ तर हामी सरकारमा जाँदाखेरि काङ्ग्रेस एक्लैले सक्दैनौँ तपाईँको हामीलाई माओवादी पार्टीले सपोर्ट गर्न पर्यो हामीलाई राष्ट्र समाजवादी पार्टीले सपोर्ट गर्न पर्यो राष्ट्र समाजवादी पार्टी पनि दुई फ्याक हुने परिस्थितिमा हामी देखिरहेछौँ त्यसैले हामीले मुख मिठो गर्दै हतारेर सरकारमा जाने पक्षमा हामी काङ्ग्रेसका पार्टी सभापति मात्र होइन हामी धेरै छैनौँ यथापि अर्को नौ उन्नाइस महिनाको निम्ति स्थिर सरकार दिएर नेपालमा मध्यवर्ती चुनाव नगरिकन स्थिर सरकार दिनको निम्ति माओवादी र जसपाले हामीलाई सपोर्ट गरेर र त्यो माथि पनि हाम्रो कान धेरै न ननि हामीलाई खुला दिलले धेरै शर्त होइन खुला दिलले उहाँहरूलाई सपोर्ट गरे भने काङ्ग्रेस सरकारमा जानुपर्छ तर सरकारमा जानी हामीलाई यो चाहियो हामीलाई त्यो चाहियो ल सरकारमा तिमीलाई प्रधानमन्त्रीमा हामी सपोर्ट गर्छौँ तर हामीले यो गर्नुपर्छ तिमीले त्यो गर्नुपर्छ अब के अरे अदालतले जेल हाल्या मान्छेलाई निकाल्नुपर्छ भन्नेदेखि धेरै शर्त राख्यो भने काङ्ग्रेस सरकारमा जानुहुन्न हवस् धन्यवाद थ्याङ्क यू